रेडियो स्वागत महासंघ नेपाल र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकारमा आज पनि सदाझैं श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन बहस छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र जागरणका नवीनतम खबरहरूसहित कार्यक्रम श्रम सरोकारको 37औं श्रृङ्खला लिएर उपस्थित भएकी छु। नमस्कार, म तारा केसी। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट। पेसागत महासंघ नेपालको एक घटक विफू नेपाल आबद्ध प्रतिष्ठान स्तरको ट्रेड युनियन राष्ट्रिय वाणिज्य बैंक कर्मचारी संघ नेपालले पौष 19 गते पेसागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको प्रमुख आतिथ्यता र संघका अध्यक्ष हेमराज सुवेदीको अध्यक्षतामा संघको स्थापना विकास विस्तार तथा गरिमा वृद्धिमा उच्च योगदान गर्ने बैंकको सेवाबाट निवृत्त हुनुभएका 67 जना पूर्व पदाधिकारीहरूलाई एक समारोहका बीच सम्मान तथा विदाई कार्यक्रम सम्पन्न गरेको छ। सोही कार्यक्रममा विभिन्न विषयका विद्वानहरूको लेख समेटिएको संघको मुखपत्र लक्ष्य यात्रा 2076 विमोचन गरिएको थियो। कार्यक्रममा संघका पूर्व अध्यक्ष तथा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष नारायण प्रसाद सुवेदी, पूर्व अध्यक्षहरू वेद बहादुर लावती, शिवकुमार अधिकारी, महेश राज खरेल, पूर्व उपाध्यक्ष रोहित रेग्मी, पूर्व सचिव सुमित्रा विसी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। पेसागत महासंघ नेपाल आबद्ध घटक नेपाल निजामती कर्मचारी संगठनको 13 ट्रेड युनियन दर्ता दिवसको अवसरमा संघीय निजामती सेवा ऐन र ट्रेड युनियन अधिकार विषयक विचार गोष्ठी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य एवं कोनेप इन्चार्ज पम्फा भुसालको प्रमुख आतिथ्यता पेसागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको विशेष आतिथ्यता तथा संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाको अध्यक्षतामा पौष 18 गते सम्पन्न भएको छ। कार्यक्रममा पेसागत महासंघका सह संयोजक दयाराम बस्याल, नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरि रावल, संगठनका महासचिव रेवन्त गौतम लगायतका वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। संगठन 2064 सालमा श्रम विभागमा पहिलो पटक निजामती कर्मचारीहरूको पहिलो ट्रेड युनियन संगठनको रूपमा दर्ता भएको थियो। पेसागत महासंघ नेपाल आबद्ध घटक नेपाल नर्सिङ पेसाकर्मी संघको आयोजनामा पौष 23 गते नेपाल नर्सिङ संघको 19 कार्यकारिणी समितिमा निर्वाचित नेतृत्वलाई बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न भएको छ। पेसागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको प्रमुख आतिथ्यतामा र संघका अध्यक्ष सरला केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पेसागत महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल, उपाध्यक्ष उदय शर्मा, महासचिव विष्णु लामिछाने, नेपाल नर्सिङ संघका वरिष्ठ उपाध्यक्ष गंगा थापा लगायतले नवनिर्वाचित पदाधिकारी र सदस्यहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः स्वागत गर्दछु। कार्यक्रममा अबको पालो छलफलको। दर्शकवृन्द, आजको कार्यक्रममा हामी हालै संघीय संसदमा छलफलमा रहेको प्रस्तावित संघीय निजामती सेवा ऐन लगायत निजामती क्षेत्रमा ट्रेड युनियनका गतिविधि र भूमिका विषयमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। कुराकानीका लागि राष्ट्रिय निजामती कर्मचारी संगठनका अध्यक्ष हरिबहादुर रावललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिकै छ, सन्चै छ। तपाईँ राष्ट्रिय निजामती कर्मचारी संगठनको वर्तमान अध्यक्ष। हजुर। अहिले वर्तमानमा संगठनको अवस्था चाहिँ के छ, के छ यसका गतिविधिहरू, अलिकति प्रकाश पारिदिनुहोस् न। धन्यवाद। अहिले नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती स्वभावैले सबैभन्दा कान्छो सङ्गठन हो। यो सङ्गठन विगतका परम्परागत सोच शैली र ढङ्गबाट चाहिँ चलेका जुन खाले गतिविधिहरू छन् त्यसलाई नयाँ ढङ्गमा रूपान्तरण गर्नुपर्छ। यानि कि राज्य सरकारले ल्याएका नीति योजना कार्यक्रमहरूलाई पुरानो सोच र शैलीबाट होइन कि नयाँ ढङ्गबाट हामीले
हामी आफै पनि नयाँ भएर यसलाई चाहिँ कार्यान्वयनको एउटा पक्षमा लिनुपर्छ भन्ने उद्देश्यका साथ देशैभरि 77 जिल्ला 42 विभागीय समितिहरूमा हामीले स्थापनाकालदेखि नै पुराना सोच र शैलीहरूलाई नयाँ चाहिँ हामी बन्न जरुरी छ भनेर स्कुलिङ गर्दै आएका छौँ। त्यसैले तपाईँले सोधिहाल्नुभयो यो के गर्दै हुनुहुन्छ भन्ने, हामी अहिले राज्यको पुनर्संरचना सँगसँगै राज्यले जे नीति योजना र कार्यक्रमहरू अवलम्बन गरेको छ, हिजो हामी 14 अञ्चल 75 जिल्ला 3995 गाउँ विकास समिति भनेर जसरी गएका थियौँ, अब अहिले हामी सङ्घीयताको कार्यान्वयन, सङ्घीयतालाई संस्थागत गर्ने सन्दर्भमा कर्मचारीहरू पनि एउटा महत्त्वपूर्ण पक्ष, अर्थात् यानि कि यो स्थायी सरकार हो, स्थायी सरकार हुनुको नाताले कर्मचारीको सङ्घीयतालाई संस्थागत गर्ने, आर्थिक सामाजिक रूपान्तरणमा रूपान्तरणलाई सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ त्यो नारालाई साकार बनाउने पहिलो चाहिँ पङ्क्ति चाहिँ कर्मचारी तन्त्र हो। त्यसमा चाहिँ सङ्गठनका चाहिँ सम्पूर्ण सदस्यहरूले त्यो भूमिका निर्वाह गर्दै आउनुभएको छ, हामीले त्यो विषयमा अहिले भनिराखेको। भनेपछि तपाईँहरू अन्य युनियनभन्दा अग्रगामी सोच लिएर स्थापना भएको हो, अहिलेका कर्मचारीहरूको अर्थात् चाहिँ तपाईँ अहिलेका जनताहरूको आवश्यकताहरूले परिपूर्ति गर्न सकेनन् भन्ने उद्देश्यका साथ चाहिँ यो स्थापना भएको। तपाईँले समायोजनको कुरा निकाल्नुभयो, यो कर्मचारी समायोजनमा कर्मचारीहरूले सहज रूपमा स्वीकारेको पाइएन र विधि सम्बत नीति सम्बत भएन भन्ने कुरो पनि छ, के साँच्चै यो नीतिमै त्रुटि भएर यो अलि असहज आयो यो कर्मचारी समायोजन व्यवस्थापन? हामीले त सुरुमै के भनेका थियौँ भने कर्मचारी समायोजन प्रक्रिया चाहिँ गर्नुभन्दा पूर्व तिनैवटा कानुनहरू, सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन सम्बन्धी जुन ऐन छन् त्यो तिनैवटा ऐनहरू हामीले पहिला पास गरेर आउन पर्थ्यो, अनि मात्रै कर्मचारी समायोजनको प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्थ्यो, किनभने संविधानको मर्म र भावना अनुसार कर्मचारीले समायोजन गर्नै पर्ने थियो। त्यो गर्ने सन्दर्भमा कर्मचारीहरूलाई मोटिभेट गरेर उनीहरूलाई एउटा मनोबलयुक्त चाहिँ बन्दुक बोकेको जुन खाले चाहिँ तपाईँको त्यो बन्दुक कम्तीमा गएर पड्कने किसिमको चाहिँ बन्न पर्थ्यो, त्यहाँ बन्दुक पड्कन सक्ने किसिमको बनेन। तथापि केही विषयवस्तुहरू संस्थागत ढङ्गले ट्रेड युनियनहरूसँग चाहिँ छलफल बहस गरेर अगाडि बढेको स्थिति बनेको भए पक्कै पनि यो कर्मचारी समायोजन प्रक्रियामा सहजीकरण आउने स्थिति थियो। जुन यो प्रस्तावित सङ्घीय निजामती सेवा ऐनको छलफलमा रहेका प्रावधानहरू के छन् र सुन्नमा आउँछ यी प्रस्तावित प्रावधानहरू जस्ताका तस्तै विधानमा आउने हुन् भने, पास हुने हुन् भने निजामती क्षेत्रमा चाहिँ अझै प्रतिउत्पादक हुन्छ भन्ने कुरो पनि छ। त्यो ट्रेड युनियनसँग वार्ता सम्वाद र छलफलको प्रक्रिया मार्फत यो क्षेत्रमा जति ट्रेड युनियनलाई हिमालदेखि तराईसम्म पहाडका चाहिँ हरेक कुना कन्दराहरूसम्म हिजो त्यो जनयुद्धको बेला भन्नुहोस्, त्यसपछि आएर शान्ति प्रक्रियाको यो लामो चरणमा भन्नुहोस् र अहिलेसम्मको परिस्थितिमा त्यो ओलाङचुङगोलाको त्यो गाउँ के अरे पालिका, हुम्लाको चाहिँ त्यो गाउँपालिका र दार्चुलाको गाउँपालिकामा गएर सरकारको उपस्थिति जनाएको भनेको यिनै ट्रेड युनियनसँग आबद्ध खडदार सुब्बा र अफिसरसम्मका कर्मचारीहरूले आम जनताहरूलाई सेवा प्रवाह गरेका छन्। त्यसैले तिनीहरूको मनोबल उच्च हुने ढङ्गबाट कानुन निर्माण गर्नका लागि आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियनसँग छलफल बहस गरेर अगाडि बढाइयो भने पक्कै पनि बन्दै गरेका सङ्घीय निजामती सेवा ऐनमा परिभाषाको विषय, परिभाषामा मैले अघि भने स्थानीय तह प्रदेश तहमा गएका कर्मचारीहरूलाई निजामती भनिनुपर्छ भनेका छौँ, त्यसपछि गरी भर्ना प्रक्रियाको विषयमा भनेका छौँ, भर्ना प्रक्रियामा कार्यालय सहयोगीहरू, जो कार्यालय सहयोगीहरू छन् ती कार्यालय सहयोगीहरूको हिजो
एउटा कानुनमा के व्यवस्था छ भने हिजो खाइपाई आएको सेवा सुविधा कटौतीको विषय हामीले के भन्यौँ भने कार्यालय सहयोगीहरू ज्येष्ठता र कार्यक्षमताको आधारमा खडदारमा बढुवा भएर सुब्बासम्म पनि भइसकेका छन् हिजोको कानुनमा. अहिलेको कानुनमा हामीले के भनेका छौँ भने बजारमा यत्र तत्र विभिन्न ढङ्गबाट विभिन्न अनलाइनहरूले विभिन्न चाहिँ के अरे प्रशासकहरूले आफ्नो किसिमको धारणाहरू चाहिँ प्रस्तुत गरेको हामीले पाउँछौँ. त्यसैले हामी के भन्छौँ भने त्यो बन्दै गरेको सङ्घीय निजामती सेवा ऐन के लुकाए जस्तो भनेर किन लुकाउँछ सरकारले. सरकारले यो क्षेत्रमा क्रियाशील आधिकारिक ट्रेड युनियन प्रशासनविदहरूसँग वृहत रूपमा चाहिँ अन्तर्क्रिया र बहस छलफलको विषय बनाएर अगाडि बढायो भने के हुन्छ. त्यसैले मैले जोड्न खोजेको विषय के हो भने कार्यक्षमता र मूल्याङ्कनको आधारमा जो कार्यालय सहयोगहरू निम्न स्तरीय कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई बढुवा भएर अगाडि जाने किसिमको बाटो रोकेको छ, त्यो चाहिँ खोल्नुपर्छ भनेर हामीले चाहिँ भनेका छौँ. त्यसै गरेर हाम्रो धारणा प्रष्ट के छ भने सरकारले दुई तहमा मात्र कर्मचारीहरूको नियुक्ति गरोस्, एउटा नन गजेटेडमा अर्को गजेटेडमा. किनभने आम कर्मचारीहरूलाई चाहिँ लाग्दै आएको आरोप पनि के हो भने यी कर्मचारीहरू भने पहिला पढ्छन् त्यसपछि इन्स्टिच्युटमा गएर पढाउँछन् भन्ने त्यो जुन आरोपबाट चाहिँ हामी मुक्त हुनका निमित्त पनि हामीले के भनेका छौँ भने दुईवटा तहमा एउटा खडदारमा चाहिँ नियुक्ति गरौँ त्यसपछि एउटा अफिसरमा गरौँ त्यसपछि ब्याज प्रमोसनको आधारमा कर्मचारीहरूलाई आन्तरिक रूपमा चाहिँ बढुवा गर्दै जाउँ. अब सरकारले बनाउँदै गरेको जो कानुन छ त्यो कानुन पहिला राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनसँग सरकारले निर्वाचन गरेर निर्वाचित बनाएको जुन आधिकारिक ट्रेड युनियन बनाएको छ सरकारले पहिला त्यो आधिकारिक ट्रेड युनियनसँग सरकारले के बनाउँदैछ त्यो विषयमा छलफल गर्न जरुरी छ. त्यसैले अर्को विषय के हो एकदमै जल्दो बल्दो ढङ्गले उठेको विषय कहाँ छ भने कर्मचारीहरूलाई कहिले उपचार खर्च नपाउने, कहिले के अरे 49 साल कार्तिकको 21 गतेभन्दा पहिला नियुक्ति भएका जो कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई 50 वर्षको उमेर पुरा भयो भने बाँकी रहेको जुन अवधि थियो त्यसलाई निवृत्ति भरण प्रयोजनको लागि जागिर छोड्न चाह्यो भने उसले त्यो 5-7 वर्षको जुन सुविधा छ त्यो सुविधा चाहिँ दिने काम चाहिँ गरेको थियो. त जुन यो निजामती अस्पताल बनेको हुनाले चाहिँ अब निजामती कर्मचारीलाई उपचार खर्च दिनु भन्ने कुरो उठाउनु भयो. तपाईँले राम्रो विषय उठान गरिदिनु भयो, ठिकै छ. सरकारले औषधि उपचार कटौती गरोस्, सेना र प्रहरीको जुन अस्पताल छ जसरी सेना र प्रहरीको सम्पूर्ण परिवारलाई यदि ती अस्पतालमा उपचार हुन नसके पनि बाहिर उपचार गराउँदाखेरि बिल भरपाई अनुसार भुक्तानी दिन्छ, त्यसरी सरकारले दिन सक्छ भने हामी तयारी छौँ. अर्को विषय के हो भने निजामती अस्पतालको सन्दर्भ स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय. निजामती अस्पताललाई हामीले आधुनिक प्रविधियुक्त जसलाई टिचिङ हस्पिटल भनिन्छ शिक्षण निजामती कर्मचारीहरूको शिक्षण अस्पतालको रूपमा हामी त्यसलाई विकास गरौँ. आधिकारिक ट्रेड युनियन मार्फत सरकारले हामीले यो निजामती अस्पतालको विषय सातै प्रदेशमा लैजाउँ र सरकारी अस्पतालहरू जहाँ छन् त्यहाँ निजामती अस्पतालबाट दिइने सेवा सुविधाहरू ती सरकारी अस्पतालबाट दिउँ. किनभने सबै ठाउँमा निजामती के अरे यो अस्पताल खोलेर सम्भव छैन. त्यसैले हामीले के भनेका छौँ भने अस्पताल के अरे उपचार खर्च कटौती गर्ने हो भने सरकारले आधुनिक सुसम्पन्न शिक्षण अस्पतालको रूपमा त्यहाँ चाहिँ निजामती अस्पताललाई स्तरोन्नति गरोस्, हरेक प्रदेशमा चाहिँ सात प्रदेशमा निजामती अस्पतालका शाखाहरू चाहिँ स्थापना गरोस्. सरकार त भन्छ निजामती क्षेत्रको ट्रेड युनियनले निजामती क्षेत्रलाई नै विकृत बनायो, निजामती कर्मचारीहरू सुविधा मात्रै खोज्छन् सेवा प्रवाहमा ध्यान दिँदैनन्, बिल्कुल भ्रष्ट भए, कामचोर भए, घुस नखाई पटक्कै कामै गर्दैनन्, बिल्कुल बिल्कुल जिम्मेवार विहीन भए. र अब त यो ट्रेड युनियनहरूलाई निजामतीको ट्रेड युनियनलाई नै खारेज गर्नुपर्छ भन्ने कुरो गर्छ, यसमा तपाईँको भनाइ के छ? अब यो तपाईँको म पहिलो प्रश्नमा
निजामती क्षेत्रका ट्रेड युनियन ट्रेड युनियनको एज अ ट्रेड युनियनको लिडर हुनुको नाताले निजामती क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरूको सन्दर्भलाई लिने हो भने सबैभन्दा बढी विकृत र विसङ्गत बनाउने उच्च पदस्थ कर्मचारीहरू चाहिँ देखिन्छन्। यसलाई पनि के हो भने अलि बढी पोलराइज गर्ने काम उच्च पदस्थ कर्मचारी र केही पार्टीका नेताहरूको पनि त्यहाँ सहभागिता हामी चाहिँ देख्दछौँ। किनभने यदि निजामती क्षेत्रमा ट्रेड युनियन नभएको भए होलान् ट्रेड युनियनभित्र सबै सफेद छन् सबै दूतले नुहाएका छन् भनेर म चाहिँ भन्न सक्दैन। तर केही विकृति र विसङ्गति चाहिँ निजामती क्षेत्रमा चाहिँ छन्। तर त्यो त के हो भने पहिलो चिज त म के भन्छु भने सरकारले नियुक्ति गर्न बित्तिकै कोही पनि मलाई आज नियुक्ति गर्यो भने मेरो टिओआर चाहिँ दिनुपर्छ सरकारले। तपाईँको काम यो यो हो, यो यो काम चाहिँ तपाईँले जनतालाई चाहिँ प्रवाह गर्नु भने सरकारले एउटा योजना चाहिँ दिनुपर्छ। नियुक्ति भएर आए म त्यसपछि हाजिर गरे भरमा चाहिँ तलब के अरे चाहिँ तलब पाएको छ, कहीँ फिल्डमा गएको गए बापत भत्ता पाएको छ र आम जनताको चाहिँ काममा कहीँ कतै चाहिँ देखिँदैन। निजामती क्षेत्रमा रहेका ट्रेड युनियनहरूले धेरै राम्रो काम गरेका छन्। यदि ट्रेड युनियन हुँदैन थियो भने आज त्यो दार्चुल्लामा बस्ने एउटा निम्न स्तरको कर्मचारी, तेह्रथुममा बस्ने चाहिँ ओलाङचुङ गोलाको जुन सेवा प्रवाह गर्दै गरेको जो एउटा खडदार सुब्बा कर्मचारी अफिसर कर्मचारी छ त्यसका अधिकारका विषयमा त्यसका सेवा सुविधा शर्तको विषयमा एउटा अफिसरको कोठामा जानका निमित्त नि बडो मुस्किल हुन्थ्यो। त्यसैले अहिले हामीले कम्तीमा पनि हाम्रा विषयवस्तुहरू एउटा ओलाङचुङ गोलाबाट आएको कर्मचारीको प्रतिनिधिको रूपमा चाहिँ म त्यहाँ गएर उसका जे पिरमर्काहरू छन् ती पिरमर्काहरूलाई स्थापित गर्ने ती पिरमर्काहरूको चाहिँ सम्बोधन गर्ने कामहरू भएको छ। ट्रेड युनियनलाई व्यवस्थित मर्यादित गर्न जरुरी छ, खारेज गर्ने विषयमा चाहिँ हामी सहमत चाहिँ छैनौँ। सङ्घीय निजामती ऐन सेवा निर्माणमा ढिलाइ किन भइरहेछ? अहिले त दुई तिहाईको सरकार पनि छ, बिल्कुल होइन? यो अवस्थामा त अब चाँडै कानुन आउनु पर्थ्यो। समयमै कानुन नबन्दा मुलुकको स्थायी प्रशासनमा अझै बढी अस्थिरता बढ्ने खतरा हुँदैन? यसमा तपाईँको भनाइ के छ? यो अत्यन्त महत्त्वपूर्ण क्वेसन हो यो, किनभने सरकारले यो विषयमा हामीले मैले अघि तपाईँलाई योभन्दा अगाडि पनि भने कर्मचारीको समायोजन संविधानको मर्म र भावना अनुसार कर्मचारीको समायोजन गर्नु पूर्व यी कानुनहरू तिनैवटा कानुनहरू आइसक्नु पर्थ्यो होइन। सरकारले चाहना राख्दाखेरि त 24 घन्टामा 18 कानुनहरू निर्माण गरेको त हामीले देखेका छौँ। किन सङ्घीय निजामती सेवा ऐन चाहिँ निर्माण अहिलेसम्म हुन सकेन? सरकारको स्थायी संयन्त्रको रूपमा रहेको जुन कर्मचारी प्रशासन छ यसलाई अझ अस्थिर यसलाई अझै सङ्क्रमणकाल यसमा चाहिँ अझै ल्याइदिने र यसलाई अव्यवस्थित बनाइदिने जुन खाले चाहिँ उच्च पदस्थ, म फेरि पनि के जोड गरेर के भन्छु भने केही उच्च पदस्थ सबै उच्च पदस्थ भनेर चाहिँ म भन्दैन, केही उच्च पदस्थ कर्मचारीहरूको कारणले यो सङ्घीय निजा आरोप त ट्रेड युनियनको कारणले हामीले चाहिँ बनाउन सकेनौँ भन्न चाहिँ सकिन्छ। फेरि अहिले त गरिएको छ के भने राम्रा कामहरू भयो भने त्यो पोलिटिसियनले पनि अनर गर्छ, त्यो चाहिँ उच्च पदस्थ ब्युरोक्रेट्सले पनि अनर गरेका छ। जो चाहिँ नराम्रा कामहरू चाहिँ देखिन्छन् ब्युरोक्रेसीभित्र त्यो यो ट्रेड युनियनले गर्दा गर्न दिएन। ट्रेड युनियनले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ कानुन निर्माण गर्न सकेन, कसले रोकेर चाहिँ गरेको छ त? सरकारले अहिलेको शासन व्यवस्थाको व्यवस्था र चरित्र अनुसारको कानुनहरू निर्माण गरोस् न, त्यसमा हामी चाहिँ तयार छौँ त सहयोग गर्न सरकारले। हामीले बारम्बार भनेका छौँ नि त, राष्ट्रिय स्तरको ट्रेड युनियनको हैसियतबाट पनि भनिएको छ, आधिकारिक ट्रेड युनियनले पनि बारम्बार भनेको छ, बारम्बार हामीले 20 पटक सुझावहरू दिएका छौँ। तर अहिले हामीले के गरेका छौँ भने हामीले निर्णय गरेर आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका सबै ट्रेड युनियनहरूले निर्णय गरेर सेवा प्रवाहमा हामी जनताबाट जनताले तिरेको करबाट हामी चाहिँ पालित पोषित भइसकेपछि हामी जनताप्रति चाहिँ जनताले चाहिँ निर्वाचित गरेर पठाएका छ सरकारले अर्थात् चाहिँ त्यो कानुन बनाउने जो निकाय छ त्यसले हाम्रा कमी कमजोरीहरू औल्याओस्। निजामती प्रशासनप्रति जनताहरूको पनि थुप्रै गुनासाहरू छन् है, ती गुनासाहरूलाई चिर्न
निजामती प्रशासनलाई प्रभावकारी बनाई यो सेवालाई समृद्ध र सेवाग्राही मैत्री बनाउन के गर्नु पर्ला छोटोमा जवाफ दिनुहोस्। एउटा उदाहरण म के दिन चाहन्छु भने विद्युत प्राधिकरण र केही संस्थानहरूमा आउने सेवाग्राहीहरू जो छन् तिनीहरूलाई आउनुहोस् बस्नुहोस्, हामीले उहाँहरूले म कुर्सीमा बसेको छु उहाँहरूले नमस्कार गरिदिए हुन्थ्यो आएको सेवाग्राहीले, ओ हाकिम साहब नमस्कार भनिदिए हुन्थ्यो, फलानु साहब भनिदिए हुन्थ्यो भन्ने जुन खाले चाहिँ हामीमा चाहिँ त्यो छ त्यसलाई पहिलो हटाउनुपर्छ भन्छु म। सेवाग्राही आइसक्यो भने हामी नमस्कार गर्दै तपाईँले के सेवा लिन आउनुभएको, तपाईँलाई मैले के सहजीकरण गर्न सक्छु भन्ने पहिला हामी चाहिँ सच्चिन जरुरी छ, नम्बर वान। नम्बर टू, सरकारले कानुन निर्माण गर्दाखेरि स्पष्ट रूपमा कानुनहरू निर्माण गर्नुपर्छ, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्न जरुरी छ। त्यसैले धेरै विषयवस्तुहरू छन् सुधार गर्नपर्ने, अब अहिलेको शासन व्यवस्थाको चरित्र अनुसार हामी पनि पहिलो त हामी बदलिनुपर्छ। अन्तिममा छोटो रूपमा भनिदिनुहोस् कि समृद्ध नेपाल निर्माणका लागि तपाईँको सङ्गठनको भूमिका कस्तो हो नि? अब समृद्ध नेपाल निर्माणको लागि पहिलो चिज त म एउटा कर्मचारी हो, कर्मचारी हुनुको नाताले मैले कर्मचारीको हैसियतबाट म आम जनतालाई सेवा प्रवाहमा दत्तचित्त भएर अगाडि बढ्नुपर्छ भन्ने म त्यो भन्न चाहन्छु। अर्को कुरो एउटा सङ्गठनको नेतृत्व हुनुको नाताले पनि देशैभरि रहेका जो आम सदस्यहरू हुनुहुन्छ, आम निजामती कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले इमान्दारितापूर्वक दत्तचित्त भएर आम जनताभरि फर्स्ट पिपुल चाहिँ हामी पिपुलप्रति चाहिँ उत्तरदायी हुनैपर्छ। त्यसरी उत्तरदायी हुने किसिमको चाहिँ तपाईँको वातावरण सिर्जना गर्नका लागि देशैभरि त्यो अभियान चाहिँ हामी सञ्चालन गर्न तयार छौँ, हामी सञ्चालन गरेका छौँ विभिन्न बेला पनि र अब पनि। के हो भने अब नयाँ ढङ्गबाट जानका लागि चाहिँ तपाईँहरू पुरानो ढङ्गबाट चाहिँ अब सर्भाइभै हुन सक्नुहुन्न, बाँच्नै सक्ने परिस्थिति हुँदैन। हामी जो कर्मचारी छौँ पुरानै ढर्रा पुरानै सोचबाट चाहिँ अगाडि बढ्यौँ भने यो शासन व्यवस्थाले बाँच्न चाहिँ दिँदैन। अहिले पनि देखिएका छन् थुप्रै गतिविधिहरू, थुप्रै ठाउँमा कर्मचारीहरू अहिले पनि प्राविधिक कर्मचारीहरूमा विशेष गरेर धेरै ठाउँमा चाहिँ भ्रष्टाचारको चाहिँ तपाईँको देखिएको छ होइन। अब त्यसरी चाहिँ अब जाने हो भने पक्कै पनि बाँच्न सक्ने परिस्थिति हुन सक्दैन। त्यसका निमित्त सचेतना चाहिँ अब अभियान चाहिँ चलाउन जरुरी छ। त्यो गरियो भने पक्कै पनि सङ्गठनले उठाएका जुन एजेन्डा छन्, सङ्गठनले उठाएका जुन खाले चाहिँ गतिविधिहरू छन्, ती गतिविधिहरूले पक्कै पनि सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नमा सरकारको स्थायी संयन्त्रको रूपमा रहेको जुन ब्युरोक्रेसी हो त्यसको चाहिँ सरकारद्वारा चाहिँ कानुनद्वारा निर्माण भएको एउटा ट्रेड युनियन हो, त्यो ट्रेड युनियनको अध्यक्षको हैसियतबाट मैले ती सबै गतिविधिहरूमा हामीले अगाडि बढाउँछौँ भन्ने चाहिँ लाग्छ। हस् त धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो त्यसको लागि कार्यक्रम र म आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद संगठनको तर्फबाट। दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझावको अपेक्षा गर्दछौँ। तपाईँहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। आगामी साता श्रम क्षेत्रको अन्य महत्त्वपूर्ण विषयका साथ उपस्थित हुने नै छु। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते।